नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रहरी अधिकारीहरू विरुद्ध पदमा बसेर अकुत सम्पत्ति कमाएको भन्ने बेनामी उजुरी पर्न थालेपछि स्वर पार्ने आतंक। लोकमान शैलीमा उत्रिँदै अख्तियार प्रमुख प्रेम राई। निर्वाचनमा नेपालका राजनीतिक दल मार्फत चन्दा वा निजी सहयोगको दबाव सामना गर्नु परेको अन्तर्राष्ट्रिय विकास साझेदारहरूको दाबी। राजनीतिक दललाई निर्वाचनमा चन्दा नदिने घोषणा। बीपी कोइराला क्यान्सर अस्पतालको ओह्रालो यात्रा। बायोप्सीको रिपोर्ट आउन 3 महिना। विशेषज्ञ चिकित्सक हाजिर गर्दै हिँड्दै फार्मेसीमा पाइँदैन औषधि। आर्थिक संकट सम्हाल्न नसक्ने भन्दै श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नर अजित काब्रालले दिए राजीनामा। राजनीतिक संकट पनि गहिरिँदै गएपछि जिम्मेवार पदाधिकारीहरूले राजीनामा दिने क्रम बढ्यो। र नेपाललाई त्रिकोणात्मक T20I सिरिजको उपाधि। पपुवा न्युगिनी 50 रनले पराजित। दिपेन्द्र बने T20Iमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले प्रहरीका उच्च अधिकारीलाई धमाधम 16 पन्ने फारम भराउन थालेको छ। प्रहरी अधिकारीहरू विरुद्ध पदमा बसेर अकुत सम्पत्ति कमाएको भन्ने बेनामी उजुरी पर्न थालेपछि अख्तियारले धमाधम उनीहरूलाई 16 पन्ने फारम भराएर अनुसन्धान प्रक्रिया अघि बढाएको हो। तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले आफ्नो विरोधीहरूलाई तह लगाउन 13 पन्ने फारम भराएर हैरानी दिने गरेको भन्ने व्यापक गुनासो उठेको थियो। त्यही शैलीमा अहिले सामान्य बेमानी उजुरी पर्ने बित्तिकै अख्तियारले 16 पन्ने फारम भराउन थालेको एक उच्च प्रहरी अधिकारीले नेपाल लाइभलाई जानकारी दिए। उच्च स्रोतका अनुसार अख्तियारले बाहलवाला प्रहरी नायब महानिरीक्षक वसन्त लामालाई समेत 16 पन्ने फारम भराइसकेको जनाइएको छ। प्रहरी अतिरिक्त महानिरीक्षकको बढुवा हुने मुखमा लामालाई 16 पन्ने भराउनुले कतिपयले भने नियोजित रूपमा समेत अर्थाउने गरेका छन्। लामा मात्रै होइन, प्रहरीका डीएसपी एसपीसम्मले 16 पन्ने फारम भरेका छन्। एसपी योगबहादुर पाललाई पनि अख्तियारले केही समय अघि मात्रै 16 पन्ने फारम भराएको स्रोतले जानकारी दियो। राष्ट्रिय अनुसन्धानबाट नेपाल प्रहरीमा स्थानान्तरण भएर आएका पाल भने पटक पटक विवादमा पर्दै आएका प्रहरी अधिकृत हुन्। त्यसैगरी अख्तियारले महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत डीएसपी सुधीरराज शाहीलाई समेत 16 पन्ने फारम भराएको छ। शाहीको 16 पन्नेको साइनो भने काठमाडौँमा भएको प्रदर्शनमा नेकपा एमाले कार्यकर्तामाथिको दमन रहेको जानकारहरू बताउँछन्। पूर्व गृह सचिव समेत रहेका अख्तियार प्रमुख प्रेम कुमार राई एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट हुन्। ओलीले नै अध्यादेश मार्फत राईलाई अख्तियार प्रमुख नियुक्त गरेका थिए। प्रदेश 2 को तराईको जिल्ला धनुषाका एसपी वसन्त रजौरेलाई पनि अख्तियारले 16 पन्ने फारम भराएको छ। सामान्य बेनाम उजुरी पर्ना साथ अख्तियारले बहालवाला प्रहरीलाई फारम भराएर हैरानी दिने गरेको गुनासो समेत उठ्ने गरेको छ। 13 पन्ने फारमलाई नवीन घिमिरे अख्तियार प्रमुख भएको बेला 16 पन्ने बनाइएको थियो। कतिपयले भने 16 पन्नेको दुरुपयोग गरेर हैरानी दिने उद्देश्यले भराउन थालिएको आरोप लगाउने गरेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिले पदमा रहँदा वैधानिक रूपमा जति आम्दानी गरेको हुनुपर्ने हो त्योभन्दा अस्वाभाविक सम्पत्ति देखियो वा उसको जीवनशैली त्योभन्दा बढी अस्वाभाविक देखियो भने बल्ल 16 पन्ने भराउनु पर्ने हुन्छ। स्थानीय तहको निर्वाचन 2079 का लागि सोमबारदेखि मतपत्र छाप्न सुरु गरिने भएको छ। निर्वाचन आयोगको सोमबारको नियमित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार त्यसका लागि आजै निर्णय गरिँदैछ। आयोगले 1,80,000 नमुना मतपत्र छापिसकेको छ र अब मतपत्र छाप्नका लागि आज आयोगले निर्णय गरेर पठाउँदैछ। हिजो नमुना छापियो, आजबाट मतपत्रको छपाई सुरु हुन्छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरका मतपत्र रोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छाप्दैछ। प्रवक्ता पौडेलका अनुसार 8% देखि 25% थप मतपत्र छापिन्छ। मनाङ, जुम्ला, हुम्ला जस्ता ठाउँहरूमा बढी प्रतिशत जगेडा राखिन्छ। नजिकका र धेरै मतपत्र आवश्यक पर्ने जिल्लामा कम प्रतिशत जगेडा राखेर मतपत्र छपाई गरिन्छ। दुर्गमतिरको सुरुमा छाप्ने र सुगमतिर क्रमशः आउने रणनीति रहेको प्रवक्ता पौडेलले जानकारी दिएका छन्।
अन्तर्राष्ट्रिय विकास साझेदारहरूले नेपालका राजनीतिक दललाई निर्वाचनमा चन्दा नदिने घोषणा गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, जाइका, युकेड, कोइका लगायतका विकास साझेदारहरूले संयुक्त वक्तव्य निकालेर आफ्नो कर्मचारी र परियोजनाहरूले चन्दा वा जिन्सी सहयोगको दबाव सामना गर्नु परेको समेत दावी गरेका छन्। आउँदो निर्वाचन वा कुनै पनि समयमा चन्दा, नगद वा जिन्सी उपलब्ध गराइने छैन। विज्ञप्तिमा भनिएको छ, नेपालको महत्त्वपूर्ण स्थानीय निर्वाचन हुन गइरहेको सन्दर्भमा उल्लेखित सिद्धान्तहरूप्रति हाम्रो प्रतिबद्धतामा जोड दिन चाहन्छौँ। त्यही भावनाअनुसार हामी राजनीतिक दल, सरोकारवाला र अन्य समूहलाई यी सिद्धान्तहरू नेपालको विकासलाई अघि बढाउन र आसन्न निर्वाचन सफल पार्न सामूहिक प्रयासलाई सम्मान गर्न अपिल गर्दछौँ। कर्मचारी र परियोजनाहरूले सामना गर्नुपर्ने चुनौतीहरूप्रति चासो रहेको भन्दै उनीहरूले सरोकारवालाहरूले चन्दा वा जिन्सी सहयोग उपलब्ध गराउन दिने दबाव आउने गरेकाले सबै सरोकारवालालाई प्रश्न पार्न चाहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई केटाकेटीको खेल भएको बताएका छन्। सोमबार प्रगतिशील इन्जिनियर्स एसोसिएसन नेपालको कार्यक्रममा सम्बोधन गर्दै उनले सो गठबन्धन अदालतले बनाइदिएको आरोप लगाए। 5 दलीय गठबन्धन भन्नुहुन्छ नि, यो 2 दिनको केटाकेटीको खेल हो। अदालतले ल्याएर जोडजाड गरिदिएको पुतली, टालाटुली बटुली, कति राम्रा पुतली भने जस्तो यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन्। टाला पनि मिलाएर बनाउन जानेको छैन, उनले भने। ओलीले यो गठबन्धन अस्थायी रहेको दावी गरे। थाहै कुरा जनताको आदेश हो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ, ओलीको भनाइ छ। 5 दलीय गठबन्धन भन्नुहुन्छ नि, यो 2 दिनको केटाकेटीको खेल हो। यो 2 दिनको अदालतले ल्याएर जोडजाड गरिदिएको पुतली डल्स पाउनुहुन्छ नि तपाईँहरू। टालाटुली बटुली, कति राम्रा पुतली भने जस्तो यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन्। टाला पनि मिलाएर बनाउन जानेछ। यिनीहरू टेम्पोरेरी। त्यस कारण यो कुरासँग कुनै भ्रम नगर्नु। स्थायी कुरा सत्य हो। स्थायी कुरा जनताको आदेश हो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ। त्यो निर्वाचन कस्तो परिणाममा पुर्याउने भन्ने तपाईँहरूको हातमा छ। त्यतिबेला विपक्षी गठबन्धन बनेकै कारण ओलीको सत्ता बहिर्गमन सम्भव भएको थियो। सत्ताबाट बाहिरिएका ओलीले त्यसयता गठबन्धनप्रति आक्रोश पोख्ने गरेका छन्। आइतबारकै एक कार्यक्रममा उनले गठबन्धनलाई भयानक अपराध भनेका थिए। क्यान्सरका बिरामीको उपचारका लागि भरपर्दो केन्द्रको रूपमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई लिइन्छ। चितौनको भरतपुरमा रहेको क्यान्सर अस्पतालमा देशभरका बिरामी उपचारका लागि पुग्ने गर्छन्। तर अब अवस्था फेरिन थालेको छ। पछिल्लो समय क्यान्सर अस्पतालमा व्यथितिहरू बढ्दै गएको छ। सेवा सुविधा थप हुँदै जानुपर्नेमा भएका सेवा पनि बन्द भइरहेका छन्। अस्पतालमा क्यान्सरको पहिचान र उपचारका लागि प्रयोग हुने उपकरणहरू बिग्रिएका छन्। ती उपकरणको समयमा मर्मत नहुँदा बिरामीहरू सेवाबाट वञ्चित भइरहेका छन्, जसका कारण बिरामीले महँगो शुल्क तिर्दै निजीमा जानुपर्ने बाध्यता आएको छ। प्रयोगशालामा रिपोर्ट लिन लामो समय कुर्नुपर्ने बाध्यता छ। सेवा विस्तारमा अस्पताल प्रशासनले चासो नदिँदा विगतमा भएका सेवा समेत बन्द हुँदै गएका छन्। शल्यक्रिया गर्नुपर्ने क्यान्सरका बिरामीले समेत अस्पतालमा लामो समय पालो कुर्नुपर्ने अवस्था रहेको एक चिकित्सकले जानकारी दिए। नाक, कान तथा घाँटी लगायत विभिन्न थरीका अपरेसन गर्नुपर्ने बिरामीहरूको सूची लामो रहेको छ। अस्पतालमा मोडुलर अपरेसन कक्ष 8वटा बनाइएको भए पनि सबै अपरेसन कक्ष सञ्चालनमा नरहेको अस्पतालका कर्मचारीहरू बताउँछन्। प्रशासनले चाहने हो भने तुरुन्तै धेरै समस्या हल हुन सक्ने कर्मचारीहरूको भनाइ छ। तर अस्पताल प्रशासनको ध्यान समस्या समाधान गर्नेतर्फ नभएको उनीहरूको गुनासो छ। अस्पतालको प्रयोगशालामा परीक्षणका लागि लामो लाइन बस्नुपर्ने अवस्था छ। अस्पतालमा बायोप्सी रिपोर्ट आउन 3 देखि 4 महिना लाग्छ, जसकारण बिरामीले समस्या भोग्नु परेको छ। अस्पतालका निर्देशक डाक्टर देजकुमार गौतमले भने बायोप्सी रिपोर्ट माइनर केसको 2 महिनासम्म लाग्ने र मेजर केसहरूको 1 साताभित्र आउने दावी गरेका छन्। अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरू हाजिर मात्रै गरेर फर्किने गरेको र ओपीडीमा बिरामीहरूले विशेषज्ञ चिकित्सक भेट्न मुस्किल हुने गरेको अस्पतालकै कर्मचारीहरू बताउँछन्। बिरामीलाई आवश्यक पर्ने औषधि अस्पताल फार्मेसीमा सहज रूपमा पाइनुपर्ने हो, तर क्यान्सर अस्पतालमा भने बिरामीलाई आवश्यक पर्ने सबै औषधि नै पाइँदैन। अस्पताल फार्मेसीमा औषधि नपाएपछि बिरामीका आफन्तहरू निजी फार्मेसीमा औषधि लिन जाने गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नरले सोमबार पदबाट राजीनामा दिएका छन्। मुलुकको आर्थिक सङ्कट आफूले सम्हाल्न नसक्ने अवस्थामा पुगेको भन्दै राजीनामा दिनुपरेको गभर्नर अजित काब्रालले बताएका छन्। उनले राष्ट्रपति गोटाबाया राजापक्ष समक्ष राजीनामा दिएको समाचारमा उल्लेख छ। यसअघि श्रीलङ्काका 26 जना मन्त्रीहरूले पनि राजीनामा दिएका थिए। देशमा आर्थिक सङ्कटसँगै राजनैतिक सङ्कट पनि गहिरिँदै गएपछि जिम्मेवार पदाधिकारीहरूले धमाधम राजीनामा दिन थालेका छन्। आर्थिक सङ्कटका कारण समस्या परेपछि असन्तुष्ट नागरिकले सरकार विरुद्ध प्रदर्शन समेत गर्न थालेसँगै राजनैतिक सङ्कट सुरु भएको हो। आन्दोलनकारीले राष्ट्रपति राजापक्षको निवास घेर्न थालेपछि सरकारले शनिबार बेलुका 6 बजेदेखि 36 घण्टे कर्फ्यू आदेश जारी गरेको छ। आर्थिक सङ्कटसँगै राष्ट्रपति र उच्च सरकारी अधिकारीहरू विरुद्ध सर्वसाधारणले आक्रोश व्यक्त गर्दै आन्दोलित भएपछि सरकारले श्रीलङ्कामा देशव्यापी सुरक्षाका लागि भन्दै सङ्कटकालको घोषणा गरेको छ। चरम आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्कामा हिंसात्मक गतिविधिहरू बढ्न थालेकाले सङ्कटकालको घोषणा गर्नु परेको सरकारी अधिकारीहरूले जनाएका छन्। सार्वजनिक व्यवस्थाको संरक्षण र समुदायको जीवन रक्षाका लागि आवश्यक आपूर्ति र सेवाहरूको मर्मतका लागि भन्दै आपतकालीन अवस्थाको घोषणा गरिएको सरकारको दाबी छ। आर्थिक मन्दीसँगै अत्याधिक मूल्य वृद्धि र विद्युत आपूर्ति समेत बन्द हुँदा सर्वसाधारण थप मारमा परेकाले उनीहरू आन्दोलित भएका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दिपेन्द्र सिंह ऐरीको अर्धशतक र करण केसीको आक्रामक ब्याटिङमा घरेलु टोली नेपालले त्रिकोणात्मक टी20 सिरिज जितेको छ। सोमबार भएको फाइनल खेलमा पपुवा न्युगिनीलाई 50 रनले पराजित गर्दै नेपालले घरेलु मैदानमा दोस्रो पटक सिरिज जितेको हो। नेपालले दिएको 168 रनको सामान्य लक्ष्य पछ्याएको पपुवा न्युगिनी 16.1 ओभरमा अल आउट हुँदै 118 रनमा समेटियो। पपुवा न्युगिनीका लागि शेषे बाउलले अर्धशतक प्रहार गरे। बाउलले 59 रन बनाए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 4 विकेट लिए। यस्तै करण केसीले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। त्यसअघि त्रिपी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। नेपालका लागि दिपेन्द्रले सर्वाधिक 54 रन बनाए। त्यस्तै करणले अभिजित रहँदै 33 रन बनाए। दिपेन्द्र नेपालबाट टी20मा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। दिपेन्द्रले लगातार तेस्रो अर्धशतक प्रहार गरेका हुन्। यसअघि पपुवा न्युगिनी विरुद्ध 66 र मलेसिया विरुद्ध 110 रनको इनिङ्स खेलेका थिए। नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। 2 ओडिआई खेलको सिरिजमा भने पपुवा न्युगिनीले क्लिन स्विप गरेको थियो। गत वर्ष मलेसिया र नेदरल्यान्डसँग भएको त्रिकोणात्मक टी20 सिरिजको उपाधि पनि नेपालले जितेको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रहरी अधिकारीहरू विरुद्ध पदमा बसेर अकुत सम्पत्ति कमाएको भन्ने बेनामी उजुरी पर्न थालेपछि स्वर पार्ने आतंक। लोकमान शैलीमा उत्रिँदै अख्तियार प्रमुख प्रेम राई। निर्वाचनमा नेपालका राजनीतिक दल मार्फत चन्दा वा निजी सहयोगको दबाव सामना गर्नु परेको अन्तर्राष्ट्रिय विकास साझेदारहरूको दाबी। राजनीतिक दललाई निर्वाचनमा चन्दा नदिने घोषणा। बीपी कोइराला क्यान्सर अस्पतालको ओह्रालो यात्रा। बायोप्सीको रिपोर्ट आउन 3 महिना। विशेषज्ञ चिकित्सक हाजिर गर्दै हिँड्दै फार्मेसीमा पाइँदैन औषधि। आर्थिक सङ्कट सम्हाल्न नसक्ने भन्दै श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नर अजित काब्रालले दिए राजीनामा। राजनैतिक सङ्कट पनि गहिरिँदै गएपछि जिम्मेवार पदाधिकारीहरूले राजीनामा दिने क्रम बढ्यो। र नेपाललाई त्रिकोणात्मक टी20 सिरिजको उपाधि। पपुवा न्युगिनी 50 रनले पराजित। दिपेन्द्र बने टी20मा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।